नमस्ते, स्वागत छ हजुरहरुलाई म मेनका सुरेशको युट्युब च्यानलमा। अनि हजुरहरुलाई कस्तो छ? आशा गर्छु हजुर सम्पूर्ण मेरो युट्युबका साथीहरु सन्चै हुनुहुन्छ भनेर। त्यसै गरेर म मेरो सम्पूर्ण परिवार पनि सन्चै छु। साथीहरु आज चाहिँ कहाँबाट नयाँ दिन नयाँ भिडियो चाहिँ कहाँबाट सुरु भइरहेछ त हेर्नु त मेरो। देखाउ मेरो बोला। माइत घर हो साथीहरु, माइत घर आएको छु। माइत घर आए कि भिडियो बनाउनु मन लागिहाल्छ के। अनि आज चाहिँ यहाँ कार्यक्रम छ, सानो कार्य छ। उधौली उभौली बैशाखी पूर्णेको पूजा हुन्छ। हिजो अस्ति पूर्णे थियो तर त्यहाँ त्यस्तै भएको कारणले चाहिँ अलिक सरेर चाहिँ आजको दिन चाहिँ यहाँ कार्यक्रम छ। त्यही भएर म चाहिँ माइत घर आएको छु। माइत घरमा के हुँदैछ त्यो तपाईहरुलाई देखाउने छु। तपाईहरुले मेरो भिडियो हेरेर सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुस्, लाइक गर्नुस्, कमेन्ट गर्नुस्, शेयर गर्नुस् भन्दै आजको भिडियो सुरु भइसक्यो। अब के हुन्छ हेर्दै गर्नु होला। अनि त्यो जान्नको लागि तपाईहरुले मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला। जुन मेरो भाइ, मेरो कान्छा काकाको छोरा एउटै मात्रै भाइ छ है। काकाको छोरा चाहिँ एउटै मात्रै हो। मेरो छोरीहरू हिजै आइसकेको छ। अचम्मको कुरा है, अचम्म भइरहेको छ होइन। सबैजना छक्क भइरहेको छ। उनीहरू चाहिँ पहिलोचोटि मामु बिना आएर बसेको छ। आज एक दिन बसिदिएको छ मेरो भाइहरू, मेरो दाजु। त्यही हो, अब सुरु हुन्छ के हुन्छ जो जय के अरे जयको भाइ होइन जय भनौँ न। जयको भाइ काठमाडौँबाट आउनुभएको। उहाँ पनि मेरो साथी चाहिँ हिजो आएको दिदी दिदीलाई पहिलोचोटि भेट होला मेरो। होइन अस्ति पनि भेट भएको छैन मेरो। अस्ति नै अस्ति दसैँमा भेट भयो त यहाँ आउनु भएको थियो। दसैँमा पनि होला। अनि त्यो के अरे त्यो अस्ति प्रोग्राममा म गइसकेको थिएँ नि दाइ त्यतिखेर। ए हो होइन। अब चाहिँ भित्र जाउँ है। को आउनु भएको छ। सुरुमा त मेरो माइला काका हुनुहुन्छ। मैले ढोगिसकेको छैन काका। त्यसै गरेर यहाँ पसलमा मेरो बदा छ, मेरो ठुलो बदा। नमस्ते। ल ल धन्यवाद। अनि त्यसै गरेर अब यता हुनुहुन्छ पाहुनाहरू। जाउँ मेरो बुवाको घर, मेरो आमाको घर। मेरो बुवा हुनुहुन्छ यहाँनिर। अँधेरो भयो बुवालाई देखाउनुलाई। ल मेरो बुवा हुनुहुन्छ। अब बुवाले चाहिँ पूजाहरू गरिसक्नु भएको होला होइन। के भयो यहाँ को छ। मेरो भदैनी छ, मेरो भेनाजु, दिदी, मेरो आमा है हुनुहुन्छ। मेरो युट्युब च्यानल है भिडियो होस् ल। अनि यतातिर चाहिँ को हुनुहुन्छ भान्सामा। मेरो काकी हेर न के गर्दै हुनुहुन्छ। पक्काइ पुल्याइ काकी म त आएँ त ढोकरे खाना पकाउनु धमाधम मेरो कान्छी, मेरो भदैनी, मेरो भाइको कान्छी छोरी, मेरो कान्छा भदा। के हो के खाना आँटेको? अनि यहाँ बहिनीहरू, मेरो हितैसी साथी, एकदम नजिकको साथी, माइतको घर गाउँको पनि साथी, स्कुल पढाएको पनि साथी हो। अनि यता बुहारीले धन्ना पन्ना गर्दैछ। बुहारीको काम यही त होला नि, बुहारीले गर्नुपर्ने है। यता मेरो साइनी खाजा खाँदै हुँदो रहेछ है। खाँदै हुन्छ। कस्तो रहेछ? एकदम राम्रो। बुहारीहरूले बनाएको पहिले मिठो हुन्छ। खै अन्तर निनी खै अन्तर नि अब आउँछ अरे एकछिन। ए हो। अनि अब उता पछाडि चाहिँ पाक्दैछ। बुवाले पाक्दैछ। ए बुवाले यहाँ के पकाउँदै हुनुहुन्छ अरे। मेरो बुवा आफ्नै तरिकाको भान्सा छ। तिते हो, तिते बनाउँदै हुन्छ बुवा। जहिले तितो बनाउनुहुन्छ क्या। कुखुराहरू अब पूजा हुन्छ नि त, धेरैवटा कुखुरा हुन्छ। मेरो कान्छी काकी है, मेरो कान्छा काकाले बिहे गरेको मेरो काकी। काकी चाहिँ सघाउँदै हुन्छ। मासु झरो टिपेर हाल्दा हुन्छ। अनि के गर्छ त चुलामा त चौखोटामा झरेको। त्यसै गरेर मेरो यता हेर्नु है। अम न लजा न कति चाहिँ मेरो माइला काकाको कान्छी छोरी गुडिया जस्तै छ हेर। यो भाग यो पनि मेरो बहिनी नै हो, मेरो साथीको छोरी। ढोगिसक्यो सबैलाई। यता पनि भान्सा छ हो। मेरो त माइतमा भान्सै छ है साथीहरू। यहाँनिर आगोमा पकाउने बेग्लै अघि अर्को पछाडि देखाइरहेको थिएँ है। भान्साको पछाडि पनि त्यहाँ सब्जी पाक्दै थियो। अनि यहाँ चाहिँ चामल भात पकाउन आँट्नु भएको काकी। पोहोर पनि मेरो काकीको भिडियो खिच्दाखेरि यहीँ भात पकाउँदै हुन्थ्यो मेरो काकी। माइली काकी नै पकाउँदै हुन्थ्यो। के छ तेरो कपाल? माइती घरको त कुकुर पनि प्यारो हुन्छ अरे साथीहरू। त्यसै गरेर है
मलाई पनि प्यारो लाग्छ। यो चाहिँ खस्रे सस्रे के भन्छ, नेवारा सेवारा भन्छ। यहाँनिर अमिलोको बोटहरू छ, कागती छ, सानो खालको कागतीहरू छ है, यहाँनिर फलेको छ। माइत घरमा हरियाली सागसब्जी है छँदैछ, त्यो त देखाउने छु। गक ल आउँदै गर है। मेरो भदे बाइक कुदाउँदैछ। कसको बाइक कुदाएको है? मेरो बुवा जहिले तिते बनाउनुहुन्छ यहाँ। तिते होइन है साथीहरू, मिठे चाहिँ हो नि, मिठो चाहिँ बनाएको बुवाले होइन बुवा। अस्ति तपाईँले पकाएर आएको मासु माइत वा आमालाई पनि मन परेर लगेको थियो नि त एक बोटकोलाई। आमामा के साह्रो मिठो होइन है, मेनुका कसले पकाएको मेरो बाउले पकाएको भनेको। यहाँ आउनु भएको छैन? छैन सम्झी आउनु भएको मैले पर्सन एकदम के अरे आश्रमबाट ल्याएको छु, मेरो साह्रै मन पराउँछ। साइला सम्धीलाई काठमाडौँको सम्धी। ए साइला धम्पाले मेरो भिडियो हेर्नुभयो भने एकदम सम्झिनु भएको रहेछ। तपाईँको लागि खोर्सानी काको अरे भयो आश्रमको पिरो न पिरो नागा खोर्सानी चाहिँ के धुले ल्याउनु भएको कि अचार बनाइदिएको छु। ए ल खोर्सानी के अरे धम्बालाई खुब मनपर्छ, खानुहुन्छ। यहाँ मरमसला सबै त खाइसक्नु भएको न। ए ल पूजा चाहिँ सिद्धिएको होइन? ए अनि सुकाउने ए पानी भर्खर भएको होला नि त होइन? तिते पनि हालिसकेको? थाहा छ तितो देखिँदैन। म पनि साथीहरू कहिले कहिले तिते बुवाले हेर्नुहोस् है मेरो भिडियो। मेरो बाबुले सिकाएको भने मेरो बाबुले नै सिकाएको हो क्या साथीहरू। बुवाले सिकाएर चाहिँ मैले पनि तिते बनाएर खाएँ। काठमाडौँ गएर भान्जीबारीबाट सिकेर आउँछु। ए हो भान्जीबारी अस्ति आसाम गएर के बनाएर सिकेर आउनुभयो। अनि काठमाडौँ गएर सिक्छु नि त, त्यही भएर चाहिँ जिल्ला भान्जीबाट। अनि यहाँ खाएर अनि म पनि घरमा गएर टेस्ट सबैलाई चोखाउने भयो। खाजा खाने कार्यक्रम, कोही भात खानेले भात खाने, म पनि खाएँ। खानु होइन यहाँ बनाउनु पर्ने। म चाहिँ मेरो लागि अनि अरू के खानुपर्ने हो? दुईवटा खान्छ यो गेडागुडीको सब्जी रहेछ, के अरे बोडीको सब्जी, काँक्राको अचार, यो मासु पनि हो। मासु पनि खानुपर्ने अरे मेरो बाबा। यो चाहिँ कुखुराको मासु, अघि पूजा गरेको होइन, कुखुरा मासु हो। अहिले चाहिँ यति नै खानु होला हौ साथीहरू, भातसँग खानु बाँकी छ। यो मेरो भिडियो लर यसो गऱ्यो भने त दादा तँलाई लगेर राख्छु। सबैजना खानुहुन्छ, यहाँ ठाउँ छैन, म चाहिँ बाहिर खाने। यो पठाइदिइरहेको छ क्या त्यो साथीले। मेरो माइला कुकासँग बस्नु पर्यो होइन? माइत आएको कसैले खानु पर्दैन दाजु? खाइसकेको? त्यो हो त्यही आडमा खरे गर बोकोजी छैन छोरी डक्टर मिठो रहेछ। रङ्गलाले खाएको मिठो भन्दा भयो भने माइत आएको चाहिँ पनि मिठो हुन्छ। अहिले त सबैलाई त्यही खानुपर्छ सिस्न। दबाई पनि र अहिले चाहिँ खाइ भने भात खाँदै गरेर पनि देखाउनुपर्छ। भिडियो खिच्छु ल मितामा खाँदै गरेको। मित बुवा मितामा, मेरो मितामा मित बुवा है खाना खाँदै हुन्छ। सिलगढीबाट आउनुभएको, अनि खाना खाँदै हुन्छ। यहाँ अलिअलि सरर खिचौँ भनेर नि त।
नानीहरू मेरो कान्छा भन्दा पनि भात खाँदै रहेछ कस्तो लजाउँछ हौ मेरो कान्छा भन्दा किन लजाएको होला किन लजाएको भन्दा त लजाउँछस् लाज के को होइन मासु होइन छोइला राको छोइला खाँदैछ भोलि जाँदैछौ काठमाडौँ भोलि भिडियो हेर्दै गर्नु हाम्रो होइन यति खुल्ला मन लाग्छ मजाले बोल्छ क्या यस्तो मन लाग्छ क्या बोल्नलाई बोल्नु त मलाई लाज लाग्दैन खाँदैन भातसँग के चिसो खानु पर्दैन भयो अब खानु अहिले माप्नु दिनु दिनु काम गर्नु नपाएर यिनीहरू कस्तो खटपटिरहेछ भदा पखाल भदा त दिदीले माग्छ त पखाल अहिले है अब भिडियो बनाउने क्रममा मेरो घरमा मेरो माइतमा आउनुभएको सम्पूर्णलाई त मैले चिन्तान गराएको छु है मेरो मितिनी मेरो साथी मेरो के भन्नुपर्छ मितिनी यहाँ आउँदाखेरि हामीले मित लगाएको मेरो बुवाले चाहिँ अब तिमीहरू दुईजना मिलेको देखेर तिमीहरू दुईजनालाई मित लगाइदिन्छु भन्नुभयो र मित लगाइदिनु भएको अनि उहाँको मम्मी मेरो मित आमा मेरो मित बुवा मेरो मित बुवा इन्डियाबाट आउनुभएको इन्डिया कुन ठाउँबाट उहाँबाट आउनुभएको चिन्ता गराउनु पर्यो युट्युबको साथीहरूलाई मेरो भ्लग भनेको त मेरो जे भइरहेको छ त्यो देखाउने हो नि त होइन अनि आज मौकाले भेट भएको मेरो मितबा मितामालाई अघि भात खाँदै गरेको बेला पनि भने है खाँदै गरेको अप्ठ्यारो मान्नुभयो मितामाले अनि त्यही भएर चाहिँ मैले अहिले चाहिँ अब जाने एकछिन भन्नुभयो नजिकै हो हाम्रो घर चाहिँ अनि त्यही भएर मेरो मितामा मेरो मितबुवा मेरो मितिनी कहाँ कहिले अब मेरो मितिनीले भिडियो हेर्नुभयो भने तपाईँलाई एकदम सम्झेको छु है सम्झेको छु अब भेटघाट त अब हुन पाइएको छैन नजिक यहाँ आउँदाखेरि नजिकै म भए पनि तर अब त्यस्तै हो आफ्नो आफ्नो कारणले आफ्नो व्यस्तताको कारणले भेट हुँदैन अब के गर्ने मितिनी अब भेट भइएछ भने धेरै लामो गफ गरौँला दुःख सुखको कुरा गरौँला यस्तै त हो नि सुख दुःख त मितामा छैन मितामा ल सम्झिन्छु म त कति सम्झिन्छु होइन अब घरबाट पनि फुत्त निस्किनु पाइँदैन नि त घरमा अब के अरे परिवारसँग त्यतिखेर हाम्रो मितिनी पनि कन्फर्म भएको मितिनीसँग गफ गर्न पनि पाइँदैन होइन उहाँको सानो सानो नानी छ मेरो त अब हुर्क्यो र पनि त्यस्तै हुँदो रहेछ हौ अब आफूले फोन गर्दाखेरि उहाँ व्यस्त हुनुहुन्छ कि भनौँ उहाँले पनि मलाई सम्झिँदा उहाँ व्यस्त यसो कहिले कहिले त बोल्दै गर्दा त हुने हो तर के गर्नु साथीहरू यस्तै हो आफ्नो आफ्नो व्यस्तताको कारणले आफ्नो समस्याको कारणले चाहिँ हाम्रो भेट भइरहनु पाएको छैन गफ गर्नु पाएको छैन तर म एकदम भित्रदेखि सम्झिन्छु सबैलाई सम्झिन्छु मितालाई पनि सम्झिन्छु अब जाउँ न त भेट्न जाउँ न भन्दाखेरि अब खुट्टा यहाँ माइत आए जस्तो सजिलो छैन अलिक टाढै छ होइन अब ठिकै छ पछि आइएछ भने पनि घरमा आइएछ मौकाले मिलेछ भने जाने हो बुवामा होइन अब आजलाई चाहिँ अब म पनि एकछिनमा जान्छु होला तपाईँहरू त बस्नुहुन्छ भोलि जाने ल त्यही भएर मैले चिन्ता अप्ठ्यारो के खाएको मको हो भन न मको हो निनी होइन मलाई पनि एउटा खाइदेऊ न बुढी अजीले दिएको मेरो भएन मेरो कान्छी भएन आमे नक्कली मेरो भदैन नि
उसले उसको दादालाई सुनाएको अरे म माइत आएको आएर गएको भवेश भवेश निनी भन्थ्यो अरे क्या निनी चाहिँ भिडियोको निनी आएको थियो भनेर देखाउँथ्यो अरे क्या अनि मेरो भदैनी कम्ता डाटी चाहिँ नि स्कुल जान्छ नि यस्तै छ भिडियो बनाउने क्रममा चाहिँ मेरो भदैनीसँग गफ गरेको होइन यस्तो गरिदेऊ न भिडियो यस्तो गरिदेऊ न यस्तो गरिदेऊ न ल साथीहरू हुनुहुन्छ बहिनीहरू मेरो कान्छी बहिनी यता पनि भोग्दै जानु पर्यो नि त हाम्रो ल्याएर यता मेरो छोरी छोरी हो मेरो साथीहरू सबै अब कति जाने अस्ति अवसरमा आएको थियो त ए मेरो बाबा लडाएर तमास गऱ्यो मलाई खुब रिस उठ्यो मेरो बाबा लडाएर साँच्चै भन्नु पर्दा अरे क्या बुढो भइसकेको मान्छेलाई के को लडाएको होला भनेर मन के गर्नु त्यस्तै रमाइलो गरेको होइन ल है साथीहरू मेरो माइतमा त घिरौला यस्तो फलेछ तन्द्राङ र तुन्द्रुङ है रमाइलो रहेछ कि अनि मेरो यहाँ निनी कान्छी निनी जानाउ 2-4 टिपेर ले भन्दै हुन्छ कि साथीहरू त्यही भएर म चाहिँ टिभी दिएको है मैले मेरो बुवालाई पनि आमालाई पनि भनेको छुइनँ कि सुटुक्क टिपेर लान आँटेको कि साथीहरू मार्ने हो कि के गर्ने हो बिउ त होइन होला नि त होइन साथीहरू जेसुकै होस् है मैले टिपेँ आँटै गरेर टिपिदिएको अब भयो अरे ल ल भरे गाली खाने चाहिँ मैले होइन यो मेरो कान्छिनीलाई चाहियो अरे कि होइन यति त लानु पाइहाल्छ नि होइन यति त लानु परिगयो नि माइत घरमा आएर घिरोलाई लाँदा कसैले गाली त गर्दैन होला हो नजारु होइन दिनुहुन्थ्यो होला भाउजूले पाहुना घरभरि पाहुना भएकोले ध्यान भाउजूको पाहुनातिर छ नि त होइन त्यही भएर चाहिँ अब हामी घर जाने हो नि माइत धेर बस्नु हुँदैन है मेरो बहिनीको छोरा ऊ पनि घर जानु तर्खर मम्मीलाई पर्खेर बसिरहेछ है अन्त अनि अब जानुपर्छ कालो टमाटर यस्तो भएछ बिउ लगाएको लगिस् टमाटरै हो नि टमाटर हो त नि खाएको अस्ति भाउजू किन डर लागेको बिउ लानुलाई बिउ लगिसकेँ मैले त टिपेर लगेँ क्या अस्ति आउँदाखेरि याद गरेको थिएँ कि त्यो दिन बिर्सेछु अनि त्यहाँदेखि लगेर सुकाएर अब दाना कहाँबाट ल्याउनुहुन्छ यस्तो ताजले भिन्डी यहाँ रोप्नु भयो कि लहरै लाएर भिन्डी रोप्नु भएको छ अब जाने हो साथीहरू हामी पनि घर ए कतिखेर आउँछौ भन्दै हुन्छ घरका मान्छेहरूले जानु पर्यो नि हो हामीलाई घिरौला टिप्यौँ भाउजू टिप्नु ए हो ए भन्नुभएको थियो ए टिपेर जाति नै गरेछु म जाति गरेछु अनि हो नि त नि सिटी नै आएको छैन नि त कपारे छ जाने हो नि जाने एकछिनमा हेर न मेरो बहिनीलाई यसले मन पराएको आइज भन्नु कसो मुन्टा टिपेर लानु र केही त लानु भन्नुहुन्छ भाउजू खानु दिएर पनि भएन अरे मेरो भाउजूलाई मुन्टा लानु न घिरौला लानु न भन्नु अघि देखिहाल्नु भयो घिरौला टिपेको है अलिक ठुल्ठुलो चाहिँ कानिनलाई टिपिदिइहाल्यो अनि अहिले पनि टिपेर लैजा भन्दै नि त म लाँदिनँ अलिक छिटेपछि लाने होइन माइत नजिकै चाहिँ आइहाल्छु म त म नआए नि देवस पठाएर भयो
खाने लाने त गरिहाल्छु टेन्सन भएन यो मुन्टा चाहिँ के गरी टिप्नु त हो भाउजू अनि तपाईँलाई चाहिँ चाहिँदैन र यो मुन्टा पलाइहाल्छ नि पलाउनु त पलाउँछ पलाइ गर्छ जति टिप्नु पलाउँछ छ मेरोमा नि एउटा ध्यान छ तर फर्सीको जस्तो मिठो हुँदैन नि इस्कुसको कसैलाई चाहिँ फेरि इस्कुसको मिठो लाग्छ माइत आयो के ल ए भाउजू मलाई के पो दिन्छु भन्दै हुन्थ्यो अस्ति लसुन लसुन ल हटायो नि सुन्नुहुन्छ लसुन दिन्छु भन्दै हुन्थ्यो अहिले लसुन सम्झाउनु अहिले बिर्सिन्छ बिर्सिनुहुन्छ म त सम्झाइ लान्छु नि त फेरि सम्झाउनु न म बिर्सिन्छु त लानु भनेपछि त भयो होला भाउजू आजै लानु जानुभएको जस्तै भेट्न सक्यो भेटिँदैन अनि लछार पछार हुने भयो केही गर्दैन भयो उतातिर पनि छ होला त्यता चाहिँ हिजोतिरदेखि ए हो पुग्छ भाउजू पुग्छ ए जति जति खाँदैन अब कतिचोटि खानिदिनुहुन्छ हौ धेर खान्न म त ए रोटी बरु र छ भने एक दुईवटा हालिदिनु न झोलामा होइन साथीहरू बरु घरमा लगेर भरे रोटी भरे नखायो भने भोलि चियासँग खानु दामी हुन्छ नि बासी भएपछि रोटी मिठो हुन्छ नि त त्यही भएर लानुपर्छ उब्रेको छ भने अब यत्रो पाहुनाहरूलाई खानिदिएर दिएर है अझै पनि खाएर पनि अझै लान्छु भन्छु के खालको हो म सबैजना यस्तै हो कि माइत आएपछि लान्छु भन्ने हो कि यस्तो हरियो परियो रहेछ आँप फलियो रहेछ भोलि पर्सि आँप पाकेपछि आँप खान आउनुपर्छ यत्रो यो पनि मेरो माइतको हो ए यतैको हो यहाँ कतिवटा झ्याङ छ आँपको तर एउटा मात्र बिचको मात्रै फलेको छ यो के अरे अमला चाहिँ नफलेको नि हावाले लडाइरहेको छ हावाले लडायो त फलेको पनि त छैन नि त टमाटर पनि रहेछ त अझै ए टमाटर पाकेको यसो अचार खानु त रहेछ है भाइ यहाँनिर उता छैन नि ट्याङ्की यहाँ पनि इस्कुसको उयो छ यहाँ पनि आँप फलेको छ यहाँ यत्रो बोटमा पनि फलिरहेछ त्यो सबै यत्रो बोटमा सबैमा फलिरहेछ नि नेवारको घरमा नेवाराको बोटै बोट छ उता लिची पो रहेछ त कति पाकेको त्यहाँनिरको लिची भाइ दिन्छ खानु माग्नु खानु जाने जाउँ न नि त्यति उयो छैन क्या हाम्रो त्यहाँ चाहिँ किन नजानु भन् त र पनि एक दुईवटा खाँदा भइहाल्छ नि होइन यहाँको त बोटै मसिनो फलेको जम त भदा त्यहाँ एकचोटि त्यो नि राखेको मेरो भदा भुइँदेखि खिच्न लजाउँदैछ निर्मला भाउजू हेलो कहाँ हुनुहुन्छ कहाँ यता आउनु न म आएको छु तपाईँको पहिलोचोटि आएको माइती गाउँ छिमेकी यहाँको घर भत्काउनु भएछ नि देखेर आएको मेरो भाउजू मेरो प्यारी भाउजू मेरो पहिलाको त भाउजू मात्रै हुन्छ नि होइन यहाँ थियो भाउजू र मेरो घरमा त्यहाँ थियो अहिले ओल्लो घर पल्लो घर लिची खाम न त खाम भाइ ल भाइ टिपा मेरो भदा मानेकै थिएन गर्दा तर मेरो भिडियो खिचाइ छ कि छैन किन मान्दैन केही खानेकुरा दिँदा पनि खान मान्दैन हो के झारेको होइन यहाँ हेर्नु कुन झारिदिनु भन्नु त्यहाँबाट देखाइदिनु न भाउजू माथि चप्पल पनि लगाएको छैन तपाईँले तानेर ल्याएपछि त कहाँ हुन्छ आकाशको फल आँखा तरिएर म त खाँदिनँ त टिपेर यो टिपेर सबै खान्छ भने चढ्न जाने त खाने
चढ्नु जाने झर्नु त्यही त एउटा जुत्ता मात्रै टिप भाइ कता यता ताम त हो त्यो झ्याङ लड्छ होला जा ती सिधा हो ती सिधा जा खोइ के गर्यो ल है माइत घरमा आएर यति त मेरा हक बन्ताए मेरो माइत गाउँमा आएर लिचीमा आएर खानु त मै नझर् होइन त्यो नराख्न कलिलो छ झर्का भएन कि झरिसकेको छ भयो कता झरिएको छ अब केमा लानु त भाउजू एउटा पोलिथिन दिनु है हातमै बोकेर राख्नु नि केही पनि हुँदैन चाहे पनि नचाहे पनि मिठो भए पनि नभए नि अब टिप्नु लाग्छ अब लगेर उतै खाने हो लिची यता पो हाल्नुपर्छ म अब यो लिची त्यस्तो साह्रो खाने होइन मिठो हुँदा त खाइन्थ्यो है मिठै होला अमिलो अमिलै होला काँचो अलिक हप्ता 10 दिन लाग्ने रहेछ अझै पाक्नलाई लु भयो लु जाउँ बादा जाने हो घर छोरी हो कि बस्छौ तिमीहरू बस है हेर न बिरालो बिरालो मुसीमारी खाऊ भन् मेरो कान्छा भदा रिक्सा लिनु गएको के भन्नु अरे माइत घर म कोसेली बोकेर गएको भनेर ल हामी गएको है सबैजना ल बाई ल बाई बाई मेरो कान्छा भदा मलाई पुऱ्याउनु जाँदैछ अब हामी त लाग्यो है साथीहरू तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो मन पर्यो होला अवश्य पनि मन पर्यो मेरो गाउँघर मेरो माइत होइन माइत सबैलाई प्यारो लाग्छ मनपर्छ होइन मेरो कान्छा भदा मलाई पुऱ्याउनु जाँदैछ अनि साथीहरू अब अन्तिममा आइसक्यो भिडियो लामो भइसकेको होला है फेरि नि यस्तो भिडियोहरू लिएर आउने छु तपाईँहरूले मेरो भिडियो हेरेर लाइक सब्सक्राइब गरिदिनु होला अन्तिममा माया गरेर है त्यही भन्दै आज अब फेरि यस्तै भिडियोहरू लिएर आउनेछु तबसम्मको लागि अर्को भिडियो नै आइन्जेलसम्मको लागि चाहिँ मलाई बिदा दिनुहोस् नमस्ते बाई